सोशल स्टडिज ग्रेड 8 यो ल हेर्नुहोस् त यो सोशल स्टडिजको तपाईँ पहिला पनि देख्नुभयो यसैबाट यी स्लाइडबाट कुराकानी पनि भएको थियो होला यहाँ मलाई लाग्छ यसमा युनिट 7 र युनिट 8 दुईटा लेसनहरू यसमा इन्क्लुड भएको छन् है ती युनिट 7 र युनिट 8 यो इन्टरनल माइग्रेसन भन्ने रहेछ बुझ्नुहुन्छ तपाईहरुले यो के होला एकछिन कुराकानी गरौँ न माइग्रेसन भनेको त तपाईहरुले बुझ्नुभयो शिफ्ट हुने हो एकबाट अर्को ठाउँमा पर्मानेन्टली अथवा टेम्पोररीली शिफ्ट हुने माइग्रेसन हो अनि मेरो पुर्खी घर बागलुङमा हो बागलुङ जिल्लाको बाटाकाचौर भन्ने ठाउँमा हो मेरो पुरै अनि त्यहाँबाट इन 2045 विक्रम सम्बत वी शिफ्टेड टु रूपन्देही पर्मानेन्टली बागलुङमा सबै बेचे अनि हामी रूपन्देही आयौँ त्यो माइग्रेसन भएको हैन यस सर भयो है ओ एकदम राम्रो हुन्छ यो क्लास चाहिँ रेस्पोन्स गर्नुपर्छ तपाईहरुले अनि त्यसपछि म त्यो रूपन्देहीमा पनि धेरै समय बसिन म काठमाडौँमा आएँ यो माइग्रेसन भयो कि भएन यस सर यो पनि भयो काठमाडौँमा त मेरो केही पनि छैन नि काठमाडौँमा मेरो घर जग्गा केही पनि छैन अनि म त यहाँ डेमा बस्छु यो मेरो माइग्रेसन हो कि हैन मेरो रूपन्देहीमा छ इज इट माई माइग्रेसन or not my permanent house and my land is in Rupandehi but I live in Kathmandu Bhaktapur for a long time any land and any my house in or I live in a rented here is it my some sort of migration Hazur migration very good very good who told it temporary migration sir me दिया yes कर्मी खला खा सर ए ख ए दिया कर्मी छेको न सर म राम्ररी निवार बुझ्दिन ए ल ठिक छ त्यही भएन अनि त्यसो भएदेखि यो मेरो टेम्पोररी माइग्रेसन भयो हैन अनि तपाईहरु कतिजना आफूहरु त अमेरिकामा हुनुहुन्छ नि हो यस सर ल इलमको को हुन्छ अमेरिका सिस्टर did she get married no sir पढ्नलाई गइसकेको है त्यसो भएदेखि पढ्नलाई अमेरिका गएको माइग्रेसन हो कि हैन त यस सर त्यस्तो पनि हुन्छ मान्छेलाई पढ्नलाई गएको पनि माइग्रेसन हुन्छ धेरै चलाइरहेछस् पागल हुन्छ त हुन्छ अब पढ्नलाई मात्रै गएको हैन नि त अब पढाइको लागि पनि 1-2 वर्ष हुन्छ अनि के भयो भने नि इन्टरनल माइग्रेसन भनेको कस्तो होला र एक्सटर्नल माइग्रेसन भनेको कस्तो होला यु क्यान स्पिक तपाईहरु सर इन्टरनल माइग्रेसन भनेको चाहिँ कन्ट्रीमै भित्रै ठाउँ अर्को ठाउँबाट एक ठाउँबाट इन्टरनल माइग्रेसन एक्सटेन्डेसन भनेको वान कन्ट्रीबाट अर्को कन्ट्री ए तपाईहरुको मान्छेहरु यहाँबाट इन्डिया जानुभयो भने त्यो के भयो त एक्सटर्नल माइग्रेसन गुड एक्सटर्नल माइग्रेसन भयो भेरी गुड यु हेभ अन्डरस्टुड इट तपाईहरुले बुझ्नुभएको छ एकदम राम्रो ल हेर्नुस् त त्यही पिक्चर कस्तो देखियो यो पिक्चर पहिला हेरेको थियो पिक्चर थियो हेरेको
थिएन सर। What is the migration, Siddhir? Why do people migrate? What are the types of migration? ल अब तपाईहरुले गेस गर्नु, अरूको कुरा नगरौँ, तपाईहरुकै कुराकानी गरौँ। तपाईहरु कतिजना काठमाडौँ बाहिरको हुनुहुन्छ है? हो? प्रसन्ना यस सर। अर्का हो? झापा घर कठाघर। गठाघर। अनि आपाबाट काठमाडौँ आएको? फर एजुकेसन। एजुकेसन। ए गुड। वाइ पिपल माइग्रेट भनेको यही कुरा हो। तपाईहरुको झापामा एउटा घर भयो भने झापामा पनि कहाँबाट बाहिर आउनु थाहा छ? अर्जुनधारा। हजुर? अर्जुनधारा। अर्जुनधारा हो। अर्जुनधारामा कहाँबाट आएको रहेछ त? ताप्लेजुङबाट आउनुभएको हो? सर त्यो छुट्टा छुट्टै ठाउँमा आयो। ल ठिक। आएको अर्जुनधाराबाट भक्तपुरको गट्ठाघरमा बसाइ सरियो। ल अब यसलाई म लिंक गर्दैछु। अरूको के यस्तै छ, वाइ डु पिपल माइग्रेट भनेको के, पिपलहरु किन माइग्रेट हुन्छन्? अनि मैले मेरो कुरा, मेरो जन्मघर बागलुङ, त्यसपछि हामी रूपन्देही बसाइ सर्यौं। रूपन्देहीबाट फेरि म काठमाडौँमा आएँ। किन यसरी माइग्रेट हुन्छ? द डिफरेन्ट रिजन्स। रूपन्देहीमा का बागलुङमा भन्दा अलि सजिलो छ, किनभने त्यहाँ खेती उब्जनी बढी हुन्छ, गाडी पाइन्छन्, हस्पिटलहरु पाइन्छन्। हो यस्तै गरेर हो काठमाडौँमा आएको पनि पिपलहरुले माइग्रेसन गर्ने पनि डिफरेन्ट कजेस छन्। वी डिस्कस हियर इन दिस लेसन व्हाट आर टाइप्स अफ माइग्रेसन भनेर पनि हामीले यो लेसन डिस्कसन गर्नेछौँ। Migrate has two factors. They are pull factor and push factor. Do you know pull factor? Yes, sir. कस्तो हो त्यो पुल फ्याक्टर? Sir, फेसिलिटीहरु भएर अनि हजुर फेसिलिटीज, एजुकेसन सिस्टम, ट्रान्सपोर्टेसन। हो भेरी गुड। पुल भनेको तान्ने। काठमाडौँले हामी धेरैलाई तान्यो त। त्यो पुल फ्याक्टरहरु छन्, फेसिलिटीहरु छन्, जस्तो एजुकेसनको फेसिलिटी छ, जब अपर्च्युनिटीको फेसिलिटी छ। त कतिजना प्यारेन्ट्सले के भन्छ, अब यहाँ बसेर भएन, यहाँ बस्न भन्दा त उतै काठमाडौँ भन्दा त उतै आफ्नो गाउँघर राम्रो भन्नुहुन्छ। उता गयो भने स्वच्छ हावापानी अनि खाना पनि राम्रो भन्नुहुन्छ। तर दे कान्ट गो फ्रम काठमाडौँ। बाहिर जान सक्नुहुन्न। कतिजना झापाबाट सर आउनुभएको छ, यहाँ काठमाडौँमा हुनुहुन्छ। कतिजना चितवनबाट, कतिजना पर्वतबाट, विभिन्न ठाउँ यहाँ आएर हामीले बसाइ गरेका छौँ। अनि हामीलाई लाग्छ लो काठमाडौँमा त हिजो अस्तिदेखि होला हाई पोल्युसन छ, घाम बाहिर नकिनु भनेको छ। तर यस्तो भए पनि वी कान्ट गो आउट फ्रम काठमाडौँ भ्याली। काठमाडौँबाट जान सक्दैनौँ। किनभने are more pull factors in Kathmandu Valley. Kathmandu Valley मा धेरै पुलिङ फ्याक्टर्स छन्। ती फ्याक्टर्स हामी त गयौँ भने पुग्दैनौँ। हामी विदेश जानु पर्यो भने पनि आउन त काठमाडौँ नै आउनु पर्छ, प्रोसेस गर्न पनि काठमाडौँ आउनु पर्छ। अनि अलि सहरको बिरामी भयो भने पनि यही काठमाडौँ आउनु पर्छ। सबै कुराको लागि यही काठमाडौँ चाहिँ हामी यहाँ जान सक्दैनौँ। दिस पुलिङ फ्याक्टर्स एन्ड अदर्स आर पुसिङ फ्याक्टर्स। पुसिङ फ्याक्टर्स पनि तिनै हुन्। त्यताको लाइफ स्टाइल डिफिकल्ट छ, त्यसले त्यहाँ नबस भनेको छ हामीलाई। त्यता जब अपर्च्युनिटी छैन, त्यता गुड एजुकेसन सिस्टम छैन, त्यता गुड इन्टरनेट सिस्टम छैन, ट्रान्सपोर्टेसन सिस्टम छैन। दिज आर पुसिङ फ्याक्टर्स। त्यस्ता फ्याक्टरहरूले, त्यहाँ नभएका फ्याक्टरहरू हामीलाई छन् त्यहाँबाट। र वी केम हियर टु सर्च अ बेटर
opportunities, all better opportunities. हो त्यही यहाँ आउनुको कारण तपाईहरुलाई त्यस्तै लाग्छ हो migration of people inside the nation is internal migration अघि नै हामी कस्तो कुराकानी गर्यौं internal migration र external migration को internal migration is called domestic migration ल देश भित्रै हुने माइग्रेसन भयो internal migration भनेको देश बाहिर त्यस्तै गरेर when facilities of a place attract the people, that is a pull factor. Remember, हेर्नुस् त त्यही pull factor भनेको Facilities. so facility which attract people are pull factors. Lack of facilities force people to migrate from one place to another place. कुनै ठाउँमा फेसिलिटी छैन भने मानिसहरू त्यहाँबाट अर्को ठाउँमा बस्न बाध्य हुन्छन् हामी पनि त्यस्तै हो फेसिलिटी नभएको ठाउँबाट बसाइ सर्नु पर्छ आर all pull and push factors. Lack of facilities force people to migrate from one place to another. Another migration forcing factor is push factor. यहाँ तपाईहरुले आवश्यक परे स्क्रिनशट गर्नुभछ कि के गर्नुभछ Yes, sir. So we are keeping screen. स्क्रिनशट गरिराखेको छ Yes, sir. Good. अब त्यो एकजना लिएर दिनुस् त मलाई People migrate to Tarai and urban areas in Nepal. तराई माइग्रेट तराई एन्ड अर्बन एरियाज इन नेपाल नेपालका कि त मानिसहरू धेरै जसो तराईमा सर्छन् पहाडतिरमा हिमाल कि चाहिँ अर्बन एरियाजमा सर्छन् बजारतिर शहरतिर बसाइ सर्छन् मानिसहरू सर काठमाडौँ पछि डेभलप सिटीहरु कुन हो धेरै छन् नि धेरै छन् काठमाडौँ पुरा विराटनगर वीरगंज नारायणघाट है अनि यो काठमाडौँ भइहाले बुटवल भैरवा बागलुङ तानसेन अनि नेपालगञ्ज कोहलपुर अझै अहिले के छ देयर आर मेनी सिटीज है नेपालका सिटीज छन् तर इन्टरनेशनल एयरपोर्ट नै काठमाडौँ मात्रै छ त्यसैले गर्दा यिनी सिटीहरू अलिक कम्ती बनाउने भनेको छ अनि लुम्बिनीमा सिमरामा पनि बनाउने भनेको छ यस्तै छ यो बन्ला अलि टाइम लाग्ला अनि काठमाडौँमा भन्दा भन्दै कच्चालदेखि काठमाडौँमा पानी तपाईहरुको घरतिर मेलम्चीको पानी आयो त नो सर Sir. हजुर No, sir. नो कोही कता आयो होला आयो पनि भन्छन् अब सबैको घरहरुमा सप्लाई गरिसकेको छैन ओके अकॉर्डिंग टु द सेन्सस अफ 20 मोर देन 50% people live in तराई नेपालको मान्छेहरु 50% भन्दा धेरै मान्छेहरु तराईमा बस्ने गर्छन् they are migrated from hills and Himalayas. People get more facilities in Tarai than other regions. मान्छे भन्दा तराई क्षेत्रमा धेरै फेसिलिटी पाउँछन् हस्पिटल जानु पर्यो भने पनि अनि हस्पिटल जान सजिलो छ मोटर पनि सजिलो मोटर बाटो पनि सजिलो छ त्यसै गरी बिजुली पनि छ अनि अब मान्छेहरुलाई त हिँड्नलाई साइकलमै पनि
हजुर 50 जति मान्छे बस्छन् 50 आधा जस्तो मान्छे त्यहाँ बस्छन् तराईमा करिब करिबै ओके facilities of the Tarai are factors to the people of hilly and Himalayan region. Region र Himalayan region भएका फेसिलिटीहरू पुलिङ फ्याक्टरहरू हुन् पुलिङ फ्याक्टर बनेका फेसिलिटीहरू पुलिङ फ्याक्टर हुन् तराईका पुलिङ फ्याक्टर हुन् अनि यहाँ हेर्नुस् त different lifestyle of Himalayan and hilly region is the push factor of migration. Because of the lifestyle अनि त्यो लाइफस्टाइलले पुश गरिराखेको छ Before 1950 AD, Tarai influenced by malaria एकदम बडा रोग लाग्थ्यो मलेरियाले मानिसहरूको ज्यान पनि जान्थ्यो 2050 तिर आज भन्दा त्यो 2004 औलो अर्थात् मलेरिया इरेडिकेसन भएको डिक्लेरेसन गरियो अनि त्यसैले त्यसपछि धेरै मानिसहरू तराईमा बसाइन थाले People were afraid of to migrate for 1950 to Tarai यो भनौं न विक्रम सम्वत 2000 भन्दा अगाडितिर मानिसहरू तराईमा बसराई गर्न आउँथे एकदम थोरै मानिसहरू जान्थे त्यसैले people started to migrate to Tarai after मलेरिया मैले साल विक्रम सम्वत 2031 देखि 2033 सालको समय भनेको मलेरिया इरेडिकेसनको कुरा हो इन द पास्ट population of was 1% यो कहिले त भन्दा 1950 पछाडि 2031 सम्म अर्थात् मान 2030 साल भन्दा अगाडि आज भन्दा करिब करिब 40 वर्ष अगाडि वा 50 वर्ष अगाडि तराईको पपुलेसनमा 6% थियो भने अहिले त्यो पपुलेसन बढेर अराउन्ड 50% भएको छ 54% बढेको छ तराईको पपुलेसन एक्सटर्नल माइग्रेसन द इन्टरनेशनल माइग्रेसन एउटा देशबाट अर्को देशमा गरिने माइग्रेसन इन्टरनेशनल माइग्रेसन हो तपाईहरुले पनि भन्नुभयो कसको दिदी अमेरिकामा हुनुहुन्छ कसको अंकल हुनुहुन्छ होला कसैको मामा हुनुहुन्छ कसैको मान्छे हुनुहुन्छ कसैको कहाँ हुनुहुन्छ होला यसरी विभिन्न व्यक्तिहरू विभिन्न देशमा बसाई सरेर जानु भएको छ people one nation to another international migration त्यही देश भित्र मात्रै बसे भने मैले पटक पटक एक्जाम्पल दिइराखेको छु तपाईहरुलाई रूपन्देहीमा आएको त्यो इन्टरनल माइग्रेसन भयो त्यसै गरेर तपाईको कोही मानिसहरू यहाँबाट बसाई सरेर अमेरिका जानुभएको छ क्यानाडा जानुभएको छ अस्ट्रेलिया जानुभएको छ इन्डिया जानुभएको छ चाइना अथवा अन्य मुलुकमा जानुभएको छ भने त्यो international migration or international migration is called external migration त्यस्तै गरेर people mainly migrate to US Canada Australia and all the nations from Nepal धेरै सो नेपालीहरु युएसए जान मन पराउँछन् क्यानाडा जान मन पराउँछन् अस्ट्रेलिया जान मन त्यतै जान पराउँछ हो कति जनाले अहिले देखि क्यानाडा जाने सोच बनाउनु भएको होला
कतिजनाले युएसए जाने सोच बनाउनु भएको होला, कतिजना अस्ट्रेलिया जाने सोच बनाउनु भएको होला, कतिजनाले के पढ्यो भने त्यहाँ जान पाइन्छ भनेर सोच बनाउनु भएको होला, फ्रान्स, कसैले इङ्ल्यान्ड, जर्मनी यस्तो विभिन्न देशहरूमा जाने सोच बनाउनु भएको छ होला। ठिकै छ, तर मैले भन्दा त तपाईँहरू जाने सोच दुःख यही नेपाल कामले सोच बनाउनुहोस्, नेपालकै लागि कन्ट्रिब्युट गरौँ, आफन्तहरूलाई सहयोग गरौँ। ओके, ल हेर्नुहोस् है, अब हामीले लेसन 7 थियो इन्टरनल एन्ड एक्सटर्नल माइग्रेसन, र अब हामी 8 मा पुगे। हामीसँगमा 4 मिनट समय छ। यो 4 मिनट समयमा कति कुराकानी गर्न सक्छौँ, कुराकानीलाई कन्टिन्यू